फ्रेन्ड्स, तपाईहरुलाई हाम्रो ट्युसन क्लासमा स्वागत छ। आज हामी प्रोसेस कस्टिङ च्याप्टर 9 सुरु गर्न गइरहेका छौं। फ्रेन्ड्स, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो च्याप्टर एकदम इम्पोर्टेन्ट च्याप्टर छ। यसबाट चाहिँ हामीलाई लङ क्वेशन पनि आउँछ र मेबी आस्क सर्ट क्वेशन पनि आउन सक्छ। फ्रेन्ड्स, 15 मार्क्सको लङ क्वेशन र 8 मार्क्सको सर्ट क्वेशन पनि आउन सक्छ। एउटा कि आयो कि सर्ट क्वेशन आउँछ कि लङ क्वेशन आउँछ। फ्रेन्ड्स, डबल आउँदैन। तपाईहरुले यो च्याप्टर एकदम इम्पोर्टेन्ट च्याप्टर छ। यसले कि 15 मार्क्स कि 8 मार्क्स होल्ड गर्ने हुन्छ। त्यस भएको कारणले तपाईहरुले यो च्याप्टरलाई राम्रोसँग बुझ्ने प्रयास गरिदिनु होला। तपाईहरुले बुझिदिनु भयो भने एकदम सजिलो पनि छ च्याप्टर, एकदम मजेदार पनि छ। सो इन्ट्रेस्टिङ च्याप्टर। सो फ्रेन्ड्स, तपाईहरुलाई आज म यो प्रोसेस कस्टिङ एउटा जुन म्यानुफ्याक्चरिङ कम्पनी जसले एउटा फिनिश गुड उत्पादन गर्नका लागि विभिन्न प्रोसेस हुँदै एउटा फिनिश गुड उत्पादन गर्छ, त्यस्ता कम्पनीहरुमा यो प्रोसेस कस्टिङको प्रयोग हुन्छ। फ्रेन्ड्स, तपाईहरुलाई आज म एउटा सजिलो क्वेशन एक्जाम्पल देखाएर बुझाउने प्रयास गर्छु। फ्रेन्ड्स, लेट्स मुभ टु क्वेशन एक्सप्लेनेसन। फ्रेन्ड्स, ओके, अब हामी जाउँ सुरुमा 2060 क्वेशन नम्बर 6 मा जाउँ। यो क्वेशन नम्बर 6 को एकदम इम्पोर्टेन्ट सजिलो क्वेशन छ। तपाईहरुलाई म यो क्वेशनको डिस्क्रिप्सन गर्छु सुरुमा। फ्रेन्ड्स, सुरुमा यहाँ भनेको छ द फलोइङ पार्टिकुलर फर द लास्ट प्रोसेस आर गिवन भनेको छ। भन्न खोजेको हो यो कि त्यो फर्स्ट प्रोसेसको के हो भनेको फर लास्ट प्रोसेसको लागि हामीलाई दिएको छ। यो भन्दा अगाडि पनि अरु नै प्रोसेसहरु भइसकेको छ। फ्रेन्ड्स, हामीलाई यो लास्ट प्रोसेसको मात्र दिएको छ। फ्रेन्ड्स, ट्रान्सफर फ्रम प्रिभियस प्रोसेस भनेको छ भनेको अघिल्लो प्रोसेसबाट आएको हो भनेको छ। 840 युनिट @RS20 पर युनिट भनेको छ है त। फ्रेन्ड्स, त्यसैगरी फ्रेन्ड्स हामीलाई भनेको छ ट्रान्सफर टु अ फिनिश स्टक टु वेयरहाउस भनेको छ र 750 युनिट भनेको हामीलाई फिनिश गुड हामीलाई कति रहेछ 750 युनिट रहेछ। फ्रेन्ड्स, त्यसैगरी हामीलाई डाइरेक्ट मटेरियल दिएको छ। फ्रेन्ड्स, अनि डाइरेक्ट वेजेस दिएको छ। फ्रेन्ड्स, ओभरहेड दिएको छ, नर्मल लस दिएको छ, स्क्रैप भ्यालु अफ नर्मल लस पर युनिट भनेर हामीलाई RS10 दिएको छ। फ्रेन्ड्स, र तपाईहरुले आफ्नो ओलिजिबलमा पनि क्वेशनलाई राम्रोसँग हेरिदिनु होला। फ्रेन्ड्स, ओके, अब हामीलाई यहाँ के सोधेको छ भन्दाखेरि लास्ट प्रोसेस अकाउन्ट, नर्मल लस अकाउन्ट र एबनर्मल लस अकाउन्ट भनेर हामीलाई विभिन्न क्वेशनहरु सोधिएको छ। फ्रेन्ड्स, तपाईहरुलाई म आज यो लास्ट प्रोसेस अकाउन्ट पनि बनाउँछु र आई अल्सो मेक द नर्मल लस अकाउन्ट र एबनर्मल लस अकाउन्ट। तपाईहरुले आफ्नो ओरिजिनलमा गएर पनि क्वेशनलाई राम्रोसँग बुझ्ने प्रयास गर्नु होला। फ्रेन्ड्स, दिस च्याप्टर इज सो मच इन्ट्रेस्टिङ। तपाईहरुले प्र्याक्टिकल रूपमा बुझ्नु भयो भने यो च्याप्टरले तपाईलाई राम्रो नम्बर ल्याउन एकदम हेल्प गर्नेछ। फ्रेन्ड्स, है त। अब हामी सोलुसनतिर लागौं। तपाईहरुले क्वेशनलाई राम्रोसँग हेर्नु होला। हेर्नु त 4 + 3 4 4 5 6 7 नम्बरमा आएको छ। फ्रेन्ड्स, यो 2060 मा। अब हामी जाउँ। फ्रेन्ड्स, अब हामी लेट्स मुभ टु सोलुसन। अब हामी सुरुमा लास्ट प्रोसेस अकाउन्ट बनाउँछौँ। फ्रेन्ड्स, है त। सुरुमा हामीले यो लास्ट प्रोसेस अकाउन्ट बनाउँदाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि फ्रेन्ड्स, सुरुमा हामीले पार्टिकुलर पार्टिकुलर युनिट्स एमाउन्ट लेख्नु यसरी र पार्टिकुलर युनिट्स एमाउन्ट यसरी लेख्नु पर्यो। फ्रेन्ड्स, र डेबिट साइड र क्रेडिट साइड भनेर यसरी छुट्याउनु पर्यो। फ्रेन्ड्स, है त। अब हामी जाउँ। फ्रेन्ड्स, फर्स्ट प्रोसेस अकाउन्ट भनेर हामीले सुरुको प्रोसेसको ल्याएर यहाँ इन्ट्री गर्नु पर्यो। सुरुमा भनेको 840 युनिट अनि 16,800 रुपैयाँ के। अनि त्यसपछि फेरि हामीले ट्रु इन्डाइरेक्ट मटेरियल भनेको छ हामीले 2000 युनिट राखौँ, RS2000 राखौँ, सरी युनिट्स होइन। र ट्रु डाइरेक्ट वेजेस भनेर हामीले 4000 राखौँ र टु ओभरहेड भनेर हामीले 4080 रुपैयाँ राखौँ है त। फ्रेन्ड्स, त्यसैगरी अब हामी जाउँ। फ्रेन्ड्स, बाई नर्मल लस भनेर हामीले के गर्नु पर्यो भन्दाखेरि 84 अनि
420 रुपिस हुन्छ RS5 का दरले। बाई फिनिश स्टक RS 35 का दरले 750 इन्टु 30 गर्दाखेरि 26,250 आउँछ फ्रेन्ड्स। यसरी एफ नर्मल लस एकाउन्ट 35 का दरले 6 इन्टु 35 गर्दाखेरि 2210 आउँछ फ्रेन्ड्स। अब फ्रेन्ड्स तपाईहरूले एकदम बुझ्नुपर्ने कुरा, अब मैले यहाँ सुरुमा यो क्वेसन यहाँ हेर्नुहोस् है, तपाईहरूले यतापट्टि डेबिट साइडको सबै हामीलाई क्वेसनमा दिएको छ फ्रेन्ड्स है त। अब हामी वी हेभ टु गो टु द क्रेडिट साइड। हामीलाई अब बाई नर्मल लस भनेर हामीलाई कति भनेको छ भन्दाखेरि हाम्रो कम्पनीको कति पर्सेन्ट भनेको छ तपाईहरूले हेर्नुपर्छ है त। 10% के हुन्छ नर्मल लस हुन्छ भनेको छ। 10% नर्मल लस भनेपछि हाम्रो इनपुट युनिट कति हो भन्दाखेरि 840 युनिटको 10% नर्मल लस हुन्छ भनिसकेपछि हामीलाई 84 युनिट्स के हुन्छ नर्मल लस हुन्छ। अब हामीले यहाँ के भनेको छ भन्दाखेरि फ्रेन्ड्स स्क्रैप भ्यालु भनेर हामीलाई दिएको छ। स्क्रैप भ्यालु पर युनिट भनेको चाहिँ हामीलाई हो नर्मल लस भनेको टुटे फुटेका भनेको हामीले उत्पादन गर्दाखेरि केही सामानहरू टुटफुट हुन्छन् भनेको हो। त्यो टुटे फुटेकाको सामानलाई अब हामीले के गर्ने स्क्रैप भ्यालुमा बेच्नुपर्ने हुन्छ फ्रेन्ड्स। सो अब हामीले के गर्ने स्क्रैप भ्यालुलाई, अब स्क्रैप भ्यालु कति छ स्क्रैप भ्यालु भनेको चाहिँ हाम्रो RS5 पर युनिट भन्छ है त। स्क्रैप अफ नर्मल लस पर युनिट भनेको क्वेसनमा दिएको छ हामीलाई RS5 दिएको छ फ्रेन्ड्स। सो हामीले अब 84 इन्टु 5 गरेर 420 मैले यसरी लेखेको हुँ। अब हामी बाई फिनिस स्टक भनेर हामीलाई क्वेसनमै दिएको छ। अन्तिममा हाम्रो 750 युनिट मात्र उत्पादन हुन्छ भनेको छ क्वेसनले है त। सो हामी सुरुमा जाउँ फ्रेन्ड्स। तपाईहरूले सुरुमा के बुझ्नु पर्यो भन्दाखेरि सुरुमा 840 है त 840 युनिट सुरुमा हामीले इनपुट गरेका थियौँ र हाम्रो कम्पनीले भनेको क्वेसनले भनेको छ कि यति 10% नर्मल लस हुन्छ भनेको छ है त। 10% नर्मल लस हुन्छ भनेर हाम्रो क्वेसनले भनेको छ फ्रेन्ड्स। ल फ्रेन्ड्स अब हामीले 840 युनिट हाम्रो उत्पादन हाम्रो इनपुट छ र हामीलाई क्वेसनले भनेको छ कि 10% चाहिँ के हुन्छ नर्मल लस हुन्छ, यति हाम्रो न्यूनतम लस हुन्छ भनेको छ। अब हेर्नुहोस् है त 840 युनिट्सबाट हामीले 84 घटाइसकेपछि हाम्रो खासमा चाहिँ 756 युनिट के हुनुपर्ने उत्पादन हुनुपर्ने फ्रेन्ड्स। यति हाम्रो देयर शुड बी 756 युनिट के हुनुपर्ने फिनिश स्टक हुनुपर्ने थियो, तर हाम्रो कति भइदियो 750 युनिट मात्र भइदियो फ्रेन्ड्स है त। र अब के भयो भन्दाखेरि 756 युनिट्स हाम्रो फिनिश स्टक हुनुपर्ने ठाउँमा 750 मात्रै भइदियो भने अझै हाम्रो के भयो भन्दाखेरि बाई एब नर्मल लस एकाउन्ट भनेर हामीले कति 6 युनिट के भयो फेरि एब नर्मल लस एकाउन्ट भयो फ्रेन्ड्स। अब हामीलाई यो नर्मल लसको यो अमाउन्ट पनि हामीले निकाल्न सकिहाल्छौँ फ्रेन्ड्स, तर हाम्रो फिनिश स्टक एकाउन्टको र एब नर्मल लसको हाम्रो यो रेट हामीले निकाल्न यहाँ चाहिँ मैले निकालेर देखाएको छु फ्रेन्ड्स। तपाईहरुलाई मैले यो कसरी निकाल्ने यसको फिनिश स्टकको रेट र हाम्रो एब नर्मल लस एकाउन्टको रेट हामीले कसरी निकाल्ने भन्ने बारेमा तपाईहरुलाई म फेरि बताउने छु। अब ल फ्रेन्ड्स हेर्नुस् है त सुरुमा हामीले अब क्याल्कुलेसन अफ फिनिश स्टक रेट पर युनिट एबनर्मल लस, क्याल्कुलेसन अफ फिनिश स्टक रेट पर युनिट एन्ड एबनर्मल लस भनेर मैले यहाँ यसरी लेखेको छु फ्रेन्ड्स। यसको फर्मुला रहेको छ नर्मल कस्ट अफ नर्मल आउटपुट, नर्मल कस्ट अफ नर्मल आउटपुट अपन नर्मल आउटपुट हो फ्रेन्ड्स है। यसै गरी हामीले कति गरेको छु मैले यसरी 26,460 डिभाइड बाई 756 गरेको छु फ्रेन्ड्स मैले। अब हाम्रो नर्मल कस्ट हेर्नुहोस् है फेरि नर्मल कस्ट अफ नर्मल आउटपुट निकाल्ने कसरी। नर्मल कस्ट अफ नर्मल आउटपुट निकाल्ने हामीले
टोटल कस्ट अफ इनपुट माइनस टोटल नर्मल लस एमाउन्ट, टोटल कस्ट अफ इनपुट माइनस नर्मल लस एमाउन्ट गर्ने। त्यसै गरी एबनर्मल लसको नर्मल आउटपुटको लागि इनपुट युनिट्स माइनस नर्मल लस युनिट्स गर्ने हो फ्रेन्ड्स है त। तपाईँहरूले कुरा जान्नुपर्ने हुन्छ, तपाईँहरूलाई म यहीँ पनि बुझाउँछु, तपाईँहरूले हेर्नुहोस् है त। सुरुमा हामीले अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि नर्मल कस्ट अफ नर्मल आउटपुट निकाल्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यो डेबिट साइडको हामीलाई एमाउन्टमा दिएको सब पुरा एमाउन्ट जोडिदिने र हामीले क्रेडिट साइडमा भएको यो के हो नर्मल लसको एमाउन्ट घटाइदिँदाखेरि हाम्रो के आउँछ भन्दाखेरि यसको चाहिँ के आउँछ भन्दाखेरि नर्मल कस्ट अफ नर्मल आउटपुट आउँछ फ्रेन्ड्स। त्यसै गरी हामीले अब डेबिट साइडको हामीलाई यो इनपुटबाट हामीले अब के गर्ने युनिट्सबाट हामीले के गर्ने नर्मल लसको युनिट्सलाई घटाइदिएपछि हाम्रो के आउँछ नर्मल आउटपुट आउँछ फ्रेन्ड्स। अनि त्यसै गरी मैले यसलाई यसरी सम्पूर्णलाई यसरी ब्यालेन्स गरेको फ्रेन्ड्स। यसरी हाम्रो फिनिस स्टक हाम्रो रेट हेर्नुहोस् है त फ्रेन्ड्स। तपाईँहरूले हाम्रो यहाँ यसो गर्दाखेरि अब हामीले यसको रेट निकाल्दाखेरि 35 आएको छ फ्रेन्ड्स है त। त्यसै गरी अब मैले केही गरेको छैन, मैले लगेर यसलाई अब हाम्रो कम्पनीले खासमा 756 उत्पादन हुनुपर्नेमा 750 मात्र उत्पादन भयो। अझै हाम्रो 6 युनिट घाटा लाग्यो र हाम्रो त्यो फिनिस स्टकको रेट र मैले फिनिस स्टकको रेट र मैले एबनर्मल लसको रेट निकालेको छु। 35 भनेर मैले यहाँ हालेको छु र मैले यसरी एमाउन्ट निकालेँ र फ्रेन्ड्स अब यो सबै के आउँछ ब्यालेन्स आउँछ है फ्रेन्ड्स। हेर्नुहोस् सब ब्यालेन्स आउँछ। अब हामीले गर्ने यसरी नै हो फ्रेन्ड्स, तपाईँहरूले गर्ने पनि यसरी नै हो, सम्पूर्ण गर्ने यसरी नै हो फ्रेन्ड्स है। तपाईँहरूले यसलाई अलि प्र्याक्टिकल्ली बुझ्नुभयो भने एकदम इजी हुन्छ र त्यो प्यारोट तरिकाले नबुझिकन त्यसै गर्न थाल्नुभयो भने एकदम द्याट वुड बी भेरी डिफिकल्ट फर यु फ्रेन्ड्स। यो एकदम सजिलो क्वेसन हो। अब हामी यसको क्वेसनमा हामीलाई के भनेको छ भन्दाखेरि फ्रेन्ड्स नर्मल लस एकाउन्ट बना भनेको छ र एबनर्मल लस एकाउन्ट पनि बना भनेको छ फ्रेन्ड्स। अब हामी नर्मल लस एकाउन्टतिर जाउँ। अब नर्मल लस एकाउन्ट कसरी बनाउने भन्दाखेरि यसरी डेबिट लेख्ने, यतापट्टि क्रेडिट लेख्ने र पार्टिकुलर युनिट्स एमाउन्ट यसरी लेख्ने फ्रेन्ड्स। अब हामीलाई टु लास्ट पोस्ट एकाउन्ट भन्ने यो यहीँ क्वेसनमा दिएको नर्मल लसलाई अब त्यहाँबाट हाल्ने हो। यहाँ के भन्दाखेरि नर्मल लस एकाउन्ट भनेर हामीलाई 84 युनिट्स र हामीलाई 420 छ। यसलाई हामीले के गर्ने यतापट्टि क्रेडिटमा छ भने यतापट्टि लगेर हामीले कहाँ हाल्ने डेबिट साइडमा लगेर हाल्ने टु लास्ट पोस्ट एकाउन्ट। किन भन्दाखेरि नर्मल लस एकाउन्टको खातामा हामीलाई टु नर्मल लस एकाउन्ट हेर्न मिल्दैन, सो हामीले टु लास्ट पोस्ट एकाउन्ट भनेर यसरी लेखेको फ्रेन्ड्स। 84 अनि 420 लेख्ने। त्यसै गरी अब हामीलाई एबनर्मल गेन भइदिएको भयो, यहाँ चढ्थ्यो फ्रेन्ड्स, यहाँ छैन त्यो, त्यस कारणले अब बाई ब्याङ्क एकाउन्ट लेख्ने। हाम्रो चाहिँ यति स्क्रैप भ्यालु भयो, स्क्रैप एमाउन्ट भयो, यसलाई बेच्यौँ र यसको बाई ब्याङ्क एकाउन्ट भनेर यसरी ब्याङ्कबाट पैसा आयो भनेर यसरी 84को यसरी पैसा आयो भनेर यसरी लेखेको फ्रेन्ड्स। र यसको यो ब्यालेन्स पनि भयो, हेर्नुहोस् है राम्रोसँग हेर्नुहोस्। सुरुमा के गर्ने पैसा एकाउन्ट लेख्ने र यदि हाम्रोमा एबनर्मल गेन छ भने यसलाई पनि प्लेसमेन्ट गर्ने है त। क्वेसन हाम्रो सोल्युसन गर्दाखेरि एबनर्मल गेन छ भने यसलाई पनि बुट गर्नु पर्यो फ्रेन्ड्स। र हामीले यसरी यहाँ त छैन के अरे, सो अब हामीले बाई ब्याङ्क एकाउन्ट लेखेँ र 84 युनिट्सको हाम्रो कसरी 420 रुपियाँ के गरेँ भन्दाखेरि मैले यसरी नै ब्याङ्कबाट पैसा आयो भनेर देखाइदिएको छु है त। त्यसै गरी फ्रेन्ड्स हामी लेट्स मुभ टु एबनर्मल लस एकाउन्ट। हामीले नर्मल लस एकाउन्टको बनायौँ, अब हामीले के गर्ने एबनर्मल लस एकाउन्टको बनाउनु पर्यो फ्रेन्ड्स है त। पार्टिकुलर युनिट्स एमाउन्ट भनेर यसरी हामीले
देखाउनु पर्यो फ्रेन्ड्स। टु लास्ट पोस्ट एकाउन्ट भनेर हाम्रो देखाउने। टु लास्ट पोस्ट एकाउन्ट हाम्रो के छ अब हेरौँ है त। एबनर्मल लस हाम्रो यो क्वेसनमा हेर्ने एबनर्मल लस एकाउन्ट कति छ भन्दाखेरि 6 युनिट्सको 210 छ भनिसकेपछि यहाँ केमा छ देयर इज अ क्रेडिट साइडमा छ। अब हामीले यसलाई के गर्ने डेबिट साइडमा हाल्ने यसरी डेबिटमा टु लास्ट पोस्ट एकाउन्ट भनेर लेख्ने 6 × 210 लेख्ने यसरी लेख्ने फ्रेन्ड्स। अब हामीले के गर्ने भन्दाखेरि एबनर्मल लस एकाउन्टमा एबनर्मल लस एकाउन्टमा के हुन्छ नर्मल गेन हुँदैन। सो अब हामीले के गर्ने एबनर्मल लस एकाउन्ट भन्ने छ। एबनर्मल लस एकाउन्टमा हाम्रो केही अरू अब हामीले अरू केही हाल्न पाइँदैन फ्रेन्ड्स। सो टु लास्ट एकाउन्ट टु पोस्ट एकाउन्ट भनेर यसरी 6 × 210 लेख्ने यसरी फ्रेन्ड्स। अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब हामीले एबनर्मल लस एकाउन्टमा हामीले चाहिँ अरूलाई पुट गर्न मिल्दैन पाइँदैन। सो अब हामीले के गर्ने भन्दाखेरि बाई ब्याङ्क भनेर यसरी लेख्ने। अब हामीले यसो तपाईँले विचार गर्नुहोस् त यो के हो भन्दाखेरि खासमा के हो भन्दाखेरि 840 युनिट्स हाम्रो इनपुट भएको हो। त्यसमध्येमा कम्पनीले हाम्रो 84 युनिट्स त हाम्रो नर्मल लसै हुन्छ भनेको छ। अब हाम्रो खासमा उत्पादन हुनुपर्ने कति हो भन्दाखेरि 756 युनिट्स हो। तर हाम्रो 50 युनिट्स मात्रै उत्पादन भइदियो। अब हाम्रो अझै हाम्रो के भयो स्क्रैप भयो कि फ्रेन्ड्स है। अब हाम्रो अझै स्क्रैप भयो 6 युनिट पनि के भयो हाम्रो फ्रेन्ड्स अझै स्क्रैप भयो अझै बिग्रियो भनिसकेपछि हाम्रो अनि हामीले त्यसलाई के नाम दियौँ भन्दाखेरि त्यसलाई एबनर्मल लस भनेर मात्र नाम दिएका हो फ्रेन्ड्स है त। अब त्यसै गरी हाम्रो यहाँ हेरौँ यसरी गरी हामीले अब हामीले हेर्नुहोस् त फ्रेन्ड्स यो चाहिँ एबनर्मल लस एकाउन्ट अब हाम्रो 6 युनिटको 210 छ। त्यसै गरी बाई ब्याङ्क भनेर लेख्नु पर्यो फ्रेन्ड्स। 6 युनिटको हाम्रो कसरी आउँछ भन्दाखेरि अहिलेको 84 युनिट्स स्क्रैप हुँदाखेरि चाहिँ त्यसलाई 5 रुपियाँमा बेच्ने 5 रुपियाँ गोटामा बेच्ने। अब अरू स्क्रैपलाई चाहिँ हाम्रो अलिक बढी मूल्य पर्छ र पर्दैन नि त्यही मूल्य पर्छ बिग्रेका एमाउन्टको बिग्रेको युनिट्सको चाहिँ हाम्रो त्यही एमाउन्ट पर्ने हो स्क्रैप भ्यालुमै जाने हो। सो अब हामीले के गर्नु पर्छ भन्दाखेरि बाई ब्याङ्क भनेर 6 × 5 गरेर हाम्रो के गरेका हौँ 30 लेखेका हो फ्रेन्ड्स। भन्न खोजेको हाम्रो के भयो एबनर्मल लस एकाउन्ट 6 युनिटको 210 भयो है त्यहाँ त्यही छ। र अब त्यो हामी एबनर्मल लस पनि के हो भन्दाखेरि स्क्रैपै हो त्यो पनि बिग्रेको एमाउन्ट सामान्य हो। त्यो स्क्रैप भ्यालुलाई बेच्नु पऱ्यो 5 रुपियाँको दरले बेचिदिए हो बिक्री हुन्छ नि त फ्रेन्ड्स 5 रुपियाँ दरले त बिक्री हुन्छ। यसरी बेच्यौँ हामी कति एमाउन्ट आयो त्यसमा 30 रुपियाँ आयो। स्क्रैप कति भयो 210 को लस यसरी डेबिट साइडमा भयो र हामीलाई त्यही स्क्रैप भ्यालुलाई त्यही बिग्रेको सामानलाई हामीले 6 रुपियाँ यसरी 6 युनिटलाई हामीले 5 का दरले खासमा बिक्री हुन्छ त्यसलाई हामीले 5 का दरले बेच्दियौँ र हाम्रो के भयो बाई पिएल एकाउन्ट ब्यालेन्स सिट भनेर हाम्रो लस कति आउँछ भन्दाखेरि 180 रुपियाँ लस आउँछ फ्रेन्ड्स है त है। त्यसरी हाम्रो यसरी ब्यालेन्स सिट गरेका हो फ्रेन्ड्स र हामीले यसरी यसलाई चाहिँ यसरी यसको ब्यालेन्सिङ फिगर पनि देखाउँ फ्रेन्ड्स। तपाईँहरूले यसलाई एकदम बुझ्ने प्रयास गर्नु होला फ्रेन्ड्स। यदि बुझ्नु भएन भने मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म तपाईँहरूलाई फेरि अर्को भिडियोमा स्पष्ट पार्ने गरी फेरि नयाँ भिडियो बनाउने छु फ्रेन्ड्स है त। तपाईँले यसलाई अलि राम्रोसँग हेर्नु होला फ्रेन्ड्स। त्यसै गरी अब मैले यहाँ पोइन्ट टु बी नोटेड भनेर एउटा कुरा लेखेको छु फ्रेन्ड्स। वेल प्रिपेयरिङ द नर्मल लस एकाउन्ट हामीले जब नर्मल लस एकाउन्ट बनाउँदाखेरि वी हेभ टु युज द एबनर्मल गेन। हामीले त्यसलाई एबनर्मल गेन छ भने त्यसलाई पुट गर्नुपर्ने हुन्छ। वेल प्रिपेयरिङ द एबनर्मल गेन हामीले एबनर्मल गेन एकाउन्ट बनाउँदाखेरि यदि नर्मल लसलाई पनि हाल्नुपर्ने हुन्छ। त्यसै गरी वेल प्रिपेयरिङ द एबनर्मल लस एकाउन्ट वी सुड नट युज नर्मल लस एन्ड एबनर्मल गेन। हामीले कसैलाई पनि प्रयोग गर्न हुँदैन फ्रेन्ड्स। थ्याङ्क यू फर वाचिङ दिस भिडियो फ्रेन्ड्स। तपाईँहरूलाई यो कस्तो लाग्छ यदि राम्रो लाग्यो भने कमेन्ट गर्नु होला सेयर गरिदिनु होला फ्रेन्ड्स है। तपाईँहरूले आफ्नो घरमा बसेर आफूलाई प्र्याक्टिस गर्नु होला। हाम्रो इक्जाम पनि आउँदैछ फ्रेन्ड्स। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। थ्याङ्क यू गाइज।